नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म मेनुका श्रेष्ठ। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। निर्वाचन मार्फत पहिलो शक्ति बन्न दलहरूको रस्साकस्सी। 5 दलीय मोर्चालाई पत्ता साफ गर्ने ओलीको दावी। गठबन्धनको डरले एमालेलाई पिरोलेको प्रचण्डको टिप्पणी। प्रविधि र शिक्षा क्षेत्रले फड्को मारे पनि मतदाता शिक्षाको अवस्था भने नाजुक। मत बदर घटाउने आयोगको प्रयास अपुरो। गठबन्धनले मतदाता अलमलमा। बजेटको तयारीमा जुट्यो अर्थ मन्त्रालय। आर्थिक समस्या समाधान गर्ने बजेट ल्याउन निजी क्षेत्रको सुझाव। उत्पादनमुखी बजेट ल्याउने अर्थमन्त्रीको भनाई। युक्रेनको राजधानीमा 1200 मानव शव फेला। रुसी फौजको आक्रमणमा मारिएको दावी। रुसमाथि थप प्रतिबन्ध लगाउने ईयूको तयारी। र आइपिएल टी20 क्रिकेटमा आज शीर्ष स्थानको गुजरात र पन्जाब बीच प्रतिस्पर्धा हुँदै गुजरात 9 जितको खोजीमा, पन्जाब अङ्क तालिका सुधार्ने दाउमा। अब समाचार विस्तारमा। देशभरका 753वटा पालिकामा एकै चरणमा स्थानीय तहको निर्वाचन यही वैशाख 30 गते हुँदैछ। अब भोट खसाउन जम्मा 10 दिन बाँकी छ। निर्वाचनलाई लिएर राजनीतिक दलहरू जनताको घर दैलोमा खटिएका छन्। दलहरूले आफू पहिलो बन्ने आकलन गर्दै प्रतिस्पर्धी लक्षित प्रहार गरिरहेका छन्। एक रिपोर्ट। नेकपा एमाले क्विन्टलको ढक जस्तो हो। 5वटा गठबन्धन भनेको एक किलाका ढक जस्तो। त्यो 5वटाको गठबन्धनले के गर्छ? एक्लै एमालेसँग लड्न आउने अबको नेपालमा कुनै पनि पार्टीले नचिताए हुन्छ। केही समय पहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 5 दलीय गठबन्धनलाई 1-1 किलोको ढक र आफूलाई क्विन्टल नै भनेका थिए। सत्ताबाट सडकमा पछार्न सक्ने ताकतलाई किलोका ढकमा झारिदिएपछि विपक्षीको मन पोलेको थियो। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले त ओलीको भनाइ सहनै सकिरहेका थिएनन्। अहिले निर्वाचनको पुरापुर सरगर्मी चढेको छ। मतदाता रिझाउन सक्ने र विपक्षीलाई कमजोर पार्न सक्ने चुरो बिन्दुमा निर्वाचन पुगेपछि विपक्षीहरूले ओलीको क्विन्टल विरुद्ध प्रहार गर्न थालेका छन्। सत्ताको नेतृत्व गरेको नेपाली कांग्रेसले आफू किलो र ओली क्विन्टल नै भएको स्वीकार गरेको छ। तर 5 दल सुनको किलो र ओली आलुको क्विन्टल भएको भन्दै यसरी जवाब फर्काएको छ। कमरेड केपी ओलीलाई लाग्यो, उहाँले भन्नुभयो 1-1 किलाका ढकुन 5वटा दल अनि हामी एक्लैमा क्विन्टल हो भनेर। मैले भन्दा मेरै जिल्लावासीलाई विनम्रतापूर्वक उहाँले बोले जस्तै शैलीमा त हामी बोल्दैनौँ। उहाँले बोले जस्तै अरूलाई नकारात्मक ढङ्गले भन्ने गरी त भन्दैनौँ। तर हिसाब मिलेन भने हिसाब चाहिँ बुझाइदिनुपर्छ। हामी 5वटा 1-1 किलाका ढकैनौँ। हामी 1-1 तोला मात्रै हौँ। क्विन्टल चाहिँ उहाँ क्विन्टल नै हो। तर 1 क्विन्टल आलु र 5वटा तोला सुनको हिसाब बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो। अहिले गठबन्धनमा आबद्ध 5 दल र नेकपा एमाले मुख्य प्रतिस्पर्धी छन्। 5 दल एक ढिक्का भएको भए एमाले निकै दबावमा पर्न सक्थ्यो। तर गठबन्धनमै गडबड भएपछि धमाधम बागी परेका छन्, जसका कारण ओली थप हौसिएका छन्। हारको मानसिकतामा हुनुपर्ने ओलीले जितको दम्ब देखाउन थालेपछि माओवादीले समेत क्विन्टलको जवाब क्विन्टलमै फर्काउने कोसिस गरेको छ। आफूलाई हराउनकै लागि राजावादी र विप्लवसँग तालमेल गरेको आरोप माओवादीले लगाएको छ। 5 दल 5 किलो, म एक्लै 1 क्विन्टल एमाले भन्नुहुन्थ्यो। आज चाहिँ कांग्रेसले कारवाही गरेको गोविन्द राजलाई लिएर केही ग्राम थप्दै हुनुहुन्छ त्यहाँ ढक नपुगेर, वेट नपुगेर। त्यसै गरी राप्रपाबाट चोइटिएको सानो कमल थापाको गुटलाई लिएर उहाँले चाहिँ अलिअलि केही ग्रामहरू थपिराख्नु भएको छ। मूलत सत्ता गठबन्धनमा आबद्ध दलहरू आफू हार्न तयार छन्, तर एमालेको जित कुनै पनि हालतमा स्वीकार्न तयार छैनन्। यसका लागि जुनसुकै त्याग गर्न पनि गठबन्धन तयार देखिन्छ। तर गत निर्वाचनको बलियो विरासत जोगाउन पनि ओलीलाई हार्ने छुट छैन। उनी 5 दललाई एकैपटक कर्याक कुरुक पार्ने दावी गरिरहेका छन्। अरू पार्टीहरूको सम्बन्धमा म कुनै कमेन्ट गरिरहन आवश्यक ठान्दिनँ। यो पनि आवश्यक छैन। प्रसङ्गवश आएको अब प्रचण्डको बारेमा के कुरा गरिनुपर्छ समयको बर्बाद। माधव नेपालको नाम लिएर म एकछिनपछि मुख खुल्ला गर्छु। यस्ताको नाम किन लिनु?
देशका कुलंगार, अन्तर्घाती, अन्तर्वंशीय, यस्ताको नाम किन लिने? उम्मेद्वारका गफ र भाषण सुन्दा हार्न सक्ने त कोही देखिएकै छैन। मानौ निर्वाचन सबैले जित्नका लागि हो। ठूला राजनैतिक दलका घमण्ड छुट्टै छन्। विगतमा पहिलो भएको एमाले आफू नै पहिलो हुने आडम्बर देखाइरहेको छ। झण्डै पहिलो हुन चुकेको नेपाली कङ्ग्रेस 4 दल साथमा लिएर पहिलो हुने महत्त्वाकांक्षा पालिरहेको छ। तर निर्वाचनको उम्मेदवारी संख्या हेर्दा नेकपा एमाले पहिलो, नेपाली कङ्ग्रेस दोस्रो, राप्रपा तेस्रो र माओवादी केन्द्र चौथो स्थानमा छन्। यसै गरी जसपा 5औं स्थानमा रहँदा नेकपा एकीकृत समाजवादी 6औं स्थानमा छ, जसले समेत सम्भावित मत परिणामको सम्भावना देखाइरहेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले तिनै तहको निर्वाचनमा सत्ता गठबन्धनलाई पत्ता साफ पार्ने दावी गर्नुभएको छ। गृह जिल्ला झापामा आज आयोजित चुनावी सभालाई सम्बोधन गर्दै ओलीले दुवै निर्वाचन मार्फत एमाले 5वटै दललाई पत्ता साफ पार्ने दावी गर्नुभएको हो। त्यस्तै ओलीले गठबन्धन टुट्ने हो कि भन्ने डर आफूलाई रहेको भन्दै व्यङ्ग्य समेत गर्नुभयो। उहाँले एमालेको शक्तिका कारण मुलुकको राजनीति नै 2 धारमा मात्र सीमित बनेको टिप्पणी समेत गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले देशको नेतृत्व नछाडेको बताउनु भएको छ। काठमाडौँमा पत्रकारहरूसँग कुराकानी गर्दै उहाँले माओवादी केन्द्रले नै अहिले पनि राजनीतिक एजेन्डामा गठबन्धनमा र सरकारमा पनि नेतृत्वदायी भूमिका खेलिरहेको बताउनु भयो। उहाँले नेकपा एमाले पनि सत्ता गठबन्धनकै डरले एक्लै निर्वाचनमा जान नसकेको बताउनु भयो। उहाँले चितवन लगायत महानगरमा रहेका बागीले अप्ठ्यारो नपार्ने पनि बताउनु भयो। अब बाँकी समाचार। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताका सबै बुँदाहरूको पूर्ण पालना गर्न सञ्चार माध्यमहरूलाई पुनः आग्रह गर्नुभएको छ। प्रमुख निर्वाचन आयुक्त थपलियाले निर्वाचन आचार संहिताको समाचार भन्ने तर दृश्य चाहिँ त्यस विपरीत आउने काम भए त्यो खतरनाक हुने भन्दै त्यस्तो अवस्था आउन नदिन पनि सञ्चार माध्यमहरूको गम्भीर ध्यानकर्षण गराउनुभयो। सामुदायिक रेडियो प्रसारक सङ्घले आज काठमाडौँमा जारी गरेको निर्वाचन आचार संहिता सार्वजनिक गर्दै उहाँले निर्वाचन आचार संहिताको पूर्ण पालना गरेर मात्रै निर्वाचनलाई स्वच्छ र निष्पक्ष रूपमा सम्पन्न गर्न सकिने पनि उहाँले स्मरण गराउनुभयो। धेरै कष्ट सहनु परे पनि सहौँ। अब जम्मा 10 दिन बाँकी छ। यो 10 दिन निर्वाचन आचार संहिताका सबै बुँदाहरूलाई पालना गरेर यो मुलुकमा हाम्रा सबै निर्वाचनहरूलाई हामी व्यवस्थित ढङ्गले सञ्चालन गर्न सक्छौँ। हामीले बनाएका नियमहरू बडा राम्रा छन्, व्यावहारिक छन्, उपयोगी छन् र यसले निर्वाचनको स्वच्छता र निष्पक्षतालाई साँच्चै नै सकारात्मक प्रभाव पार्दछ। निर्वाचन आयोगले सबैले मान्छु भन्ने प्रतिबद्धता सहित जारी गरेको निर्वाचन आचार संहिताको कार्यान्वयन हुँदैन कि भनेर आशंका गर्ने ठाउँ नै नरहेको पनि तर्क गर्नुभयो। नेपाल पत्रकार महासङ्घका अध्यक्ष विपुल पोखरेलले निर्वाचन आयोगले जारी गरेका आचार संहितालाई पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको छ। विश्व प्रेस स्वतन्त्रता दिवस 2022को अवसरमा नेपाल पत्रकार महासङ्घले आयोजना गरेको प्रेस स्वतन्त्रता तथा पत्रकार सुरक्षा वार्षिक प्रतिवेदन सार्वजनिकीकरण कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष पोखरेलले निर्वाचन आयोगले बनाएको आचार संहितामा अभिव्यक्ति स्वतन्त्रतालाई सङ्कुचित बनाइएको बताउनुभयो। राज्यले प्रविधिलाई मात्रै हेरेर कानुनहरू बनाउँदा पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई वञ्चित गरेको उल्लेख गर्दै उहाँले आयोगको आचार संहिता पत्रकारहरूले मान्न जरुरी नरहेको बताउनु भएको हो। मात्रै हेरेर राज्यले कानुनहरू बनाउँदै गर्दाखेरि त्यसले पत्रकारिता र अभिव्यक्ति स्वतन्त्रतालाई चाहिँ तपाईँको वञ्चित गर्दो रहेछ भन्ने अनुभूति हामीलाई भएको छ। भर्खरै निर्वाचन आयोगले जुन एउटा आचार संहिता बनाएको छ त्यसलाई हेर्ने हो भने प्रविधिसँग तर्सिँदै गर्दाखेरि राज्य
प्रविधिसँग डराउँदै गर्दाखेरि नागरिकको अभिव्यक्ति स्वतन्त्रतालाई पनि सङ्कुचन हुने ढङ्गका प्रावधानहरू त्यहाँ राखेका छन्। त्यसले गर्दा पत्रकार महासंघले हामीले भन्यौँ त्यो निर्वाचन आयोगको जुन आचार संहिता छ त्यसलाई हामीले आचार संहिताका रूपमा मान्न जरुरी छैन। हाम्रो आफ्नै आचार संहिता छ, त्यो त हामीसँग गरिएको अपेक्षा मात्रै हो। त्यो अपेक्षा हामीले कति पुरा गर्ने भन्ने कुरा हामीले हाम्रो आचार संहिताको जगमा उभिएर हामीले त्यो आधारमा चाहिँ हामीले निर्कल गर्ने हो र त्यो आधारमा हामीले आफूलाई प्रस्तुत गर्ने हो भनेर महासंघले भनिरहेको छ, हामीले भनिरहेका छौँ। त्यसैगरी राष्ट्रिय मानवाधिकार आयोगका अध्यक्ष तप बहादुर मगरले पत्रकारिता स्वतन्त्र हुनुपर्नेमा जोड दिनुभयो। स्वतन्त्रता हो, स्वच्छन्दता पनि हो कि के हो, स्वच्छन्दता कसो हो भन्ने कुराहरू पनि अलिकति छलफलमा अनि आएको थियो अघि। अब एउटा अङ्ग्रेजीमा भनाइ छ, उखान भनाइ छ, भर्च्यु ह्याभ देयर लिमिटेसन भन्छ। भर्च्युको पनि लिमिटेसन हुन्छ अरे, भन्दा लिमिटेसन त अरू कुरामा हुन्छ, त्यसमा त हामी त्यसमा विचार गर्नुपर्ने छ। जे होस् पत्रकारितामा चाहिँ हामी स्वतन्त्र हुनुपर्छ, स्वतन्त्र चाहिँ रूपमा जान सक्नुपर्छ, लाग्नुपर्छ, जनसमक्ष चाहिँ भएको कुरा राखिदिनुपर्छ। त्यसमा अलिकति ट्विस्ट चाहिँ हुनुपर्छ। सूचना तथा प्रसारण विभागका महानिर्देशक गोगन बहादुर हमालले पत्रकारिता क्षेत्रमा गैर पत्रकारहरूको बाहुल्यता बढ्दै गएको विषयमा सोच्नुपर्ने बेला आएको बताउनुभयो। नेकपा एमालेका काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार केशव स्थापितले आफूले कहिले सङ्गत नै नगरेको महिलासँग आफूलाई आरोपित गरेको गुनासो गर्नुभएको छ। आफू मेयर सम्पदा विभागमा काम गर्न आएकी ती महिलासँग आफूले कहिले सङ्गत नै नगरेको स्थापितले दावी गर्नुभयो। आज काठमाडौँ महानगरपालिका वडा नम्बर 10मा आयोजित चुनावी अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले आफू महिला मैत्री भएकाले उनीहरूसँग आफ्नो धेरै फोटोहरू हुन सक्ने तर्क समेत गर्नुभयो। तर महिलाहरूमाथि आफूले कुनै पनि अनुचित सम्बन्ध नराखेको उहाँले जिकिर गर्नुभयो। बेसी कोमल भएको कारणले पनि महिला मैत्री हो। मैले खेलकुदमा चाहिँ महिलाहरूको एउटा डिभिजन खोल्ने भनेको 51 सालमा, त्यसैले मेरो फोटाहरू धेरै महिलाहरूसँग देखा पर्न सक्छ। अब सक्छ, यही कारणले मैले आरोपित हुनु जरुरी छैन। स्थापितले आफू महिला हिंसा विरोधी भएकाले उनीहरूमाथि आरोप लगाउँदा पनि आफूले गालीमा जवाफ दिन नचाहेको बताउनुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राजनीतिक दल र उम्मेदवारहरू मत माग्दै मतदाताको घर दैलोमा पुग्न थालेपछि चुनावी रौनक वात्तै बढेको छ। तर आसन्न निर्वाचनमा हुन सक्ने मत बदरको जोखिम र मतदाता शिक्षाका सवालमा भने कसैको ध्यान गएको देखिँदैन। एक रिपोर्ट। 2048 सालको निर्वाचनमा समग्रमा मत बदर 4.37% थियो। 2074 सालसम्म आइपुग्दा शिक्षाको प्रतिशत बढ्यो, सूचना प्रविधिमा फड्को मार्यो, तर निर्वाचनमा हुने मत बदर भने झन् बढ्यो। अझ रोचक त ग्रामीण क्षेत्रमा भन्दा शहरी क्षेत्रमा मत बदर धेरै छ। 2074 को स्थानीय तहको निर्वाचनमा काठमाडौँमा 17, ललितपुरमा 18 र विराटनगरमा 22% मत बदर भएको तथ्याङ्क छ। दलहरू मिलेर निर्वाचन लडेको ठाउँमा धेरै मत बदर हुने गरेको प्रतिवेदनहरूमा उल्लेख छ। यो निर्वाचनमा सत्ता गठबन्धन मिलेरै चुनाव लड्दैछन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले, राप्रपा, लोसपा लगायतका दलहरू पनि चुनावी तालमेल सहित चुनावी प्रतिस्पर्धामा छन्। झण्डै 20 लाख नयाँ मतदाता छन्। गत निर्वाचनमा घर घरमा पुगेर मतदाता शिक्षा प्रदान गर्दा समेत मत बदर बढ्यो। आम मतदाताले मताधिकारको प्रयोग गर्ने दिन धेरै टाढा छैन, तर अहिलेसम्म मतदान बारे कसैले केही सिकाएको छैन। घरमै बस्ने, केही बाहिर ननिक्लिने, सबै महिला पुरुष बुढो पाको सबैलाई कहाँ थाहा छ र? गरेर त यसो उहाँहरूले सम्झाइ बुझाइ सबै गरे पो थाहा हुन्छ त्यस्तो कुराहरू। मलाई त हुँदैन, तर समस्या पर्छ भन्ने चाहिँ लाग्छ। किन धेरै ठुलो छ नि त, धेरै ठुलो त पत्र छ। त्यसमा अब के कसो कस्तो मान्छे को उठेको सबै ज्ञान त हुनु पर्यो नि त्यो मान्छेहरूलाई। त्यो ज्ञान त कहाँ हुन्छ र? त्यो त आएको छैन। अब दलहरूले चाहिँ अब यसमा हाल यसो छ हाल्नुपर्छ भनेको छ। त्यो अब म हाल्ने त्यो चिन्ह ल्याएर अनि यसरी हाल्नु भनेर सिकाउन आउँथ्यो। राजनैतिक दलका नेता कार्यकर्ता चुनावी प्रतिबद्धता सहित नागरिकको घर दैलो अभियानमा छन्।
तर आम मतदाताले व्यक्त गर्ने मतको सही सदुपयोग गर्नेतर्फ भने न त जिम्मेवार निर्वाचन आयोग बनेका छन् न त उम्मेद्वार नै। उम्मेद्वारहरू पर्चा बाँड्दै मत हाल्नु है भन्दै हिँडेका छन्। मतदाता शिक्षाकै लागि झण्डै 22 करोड बजेट विनियोजन गरेको निर्वाचन आयोग यो पटक प्रविधिको भरोसामा छन्। बढीभन्दा बढी अब यो डिजिटल युग, टेलिभिजन अथवा चाहिँ नि एसएमएस अनि त्यसपछि गएर विभिन्न खालका चाहिँ अब यो सोसल मिडियाहरू यो बढी प्रयोग गर्ने र निर्वाचनको दिन र अघिल्लो दिन मतदान केन्द्रमा मतदाता शिक्षाको लागि 2 जना चाहिँ स्वयंसेवक टाइपको मान्छेहरू राखेर त्यहाँबाट मतदान कसरी गर्ने, के गर्ने भन्ने कुराहरू सिकाउने तयारीमा छ। गत निर्वाचनमा मतदाता शिक्षा घट्दैलो अभियानका लागि 20,000 बढी स्वयंसेवक परिचालन गरेको आयोगले यो पटक रेडियो, टेलिभिजन र सामाजिक सञ्जाललाई मतदाता शिक्षा सुम्पेका छन्। श्रव्य दृश्य प्रसारण र सामाजिक सञ्जाल मार्फत सन्देश प्रवाहमा जोड दिएका छन्। आयोगले निर्वाचनको अघिल्लो दिन र निर्वाचनकै दिन मात्र बुथ वरपर स्वयंसेवक खटाउने आयोगको योजना छ। विगतको निर्वाचनमा भएको मतबदर र मतबदर हुने कारण हेर्दा यो पटक अझ मतबदरको संख्या स्वतः बढ्ने विज्ञहरूको आकलन छ। र गठबन्धनको कारणले गर्दाखेरि निर्वाचन चिन्हहरू यति धेरै हुन्छन् र फेरि अब एउटै गठबन्धनको 5 ठाउँमा लाउनु पर्ने हुन्छ क्या, सर र एक ठाउँ लाउन पाइएन मतदाता शिक्षाको कुराहरूमा। होइन, अहिलेसम्म मतदाता शिक्षा प्रभावकारी ढङ्गबाट गरेको हामीहरूले अनुभूति गरेका छैनौँ। निर्वाचन आसन्न स्थानीय तहको निर्वाचनका लागि निर्वाचन आयोगले 8 अर्ब 11 करोड रुपियाँ पाएको छ। आयोगले मतदाता शिक्षाकै लागि झण्डै 22 करोड खटाएको छ। तर यो पटक पनि मतदाता शिक्षामा करोडको लगानी उही बालुवामा पानी सरह हुने त होइन भन्ने आशंका बढेको छ। यसतर्फ नियमनकारी निकायको ध्यानाकर्षण हुन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। निर्वाचन नजिकिएसँगै सिङ्गो देश चुनावमय बनेको छ। हरेक क्षेत्रमा स्थानीय निर्वाचनको प्रभाव परेको छ। त्यसमा पनि कला क्षेत्र त यस निर्वाचनलाई राजनीतिक प्रवेशको प्रस्थान बिन्दुको रूपमा उपभोग गरिरहेको छ। रङ्गीन पर्दामा देखिएर लोकप्रियता हासिल गरेका कलाकार यति बेला तछाड मछाड गरेरै राजनीतिमा होमिरहेका छन्। ठुला कलाकारहरू ठुलै भागको आशा गरेर नेताहरूको पछि लागेका छन् भने सानो प्रोफाइलका कलाकारहरू सानै पदमा चित्त बुझाउँदै राजनीतिमा लागेका छन्। अहिले साना कलाकारहरू स्थानीय तहको निर्वाचनमा उम्मेदवारको रूपमा देखिएका छन्। ठुला कलाकारहरू चाहिँ पछि सांसद वा अरू कुनै नियुक्तिको आशामा एक न एक पार्टीको छत्रछायामा लागिरहेका छन्। कुनै समय रेडियो नेपालमा समाचार भनेर होस् कि लोकद्रोही गाएर चर्चामा रहेकी कोमल ओलीले एकाएक छलाङ मार्दै राप्रपा नेपालमा प्रवेश गरिन्। राप्रपामा प्रवेश गरेर जनताको पार्टी राप्रपा भन्न नभ्याउँदै कोमल ओली अर्को केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमालेमा हाम फालिन्। राप्रपाबाट एमालेमा छलाङ मारेकी कोमल ओली पछि राष्ट्रिय सभा सदस्य भइन्। सांसद समेत हुन भ्याएकी कोमल अहिले एमालेको सक्रिय राजनीतिमा छिन्। कोमलपछि अभिनेत्री रेखा थापाले पनि राजनीतिको फेरो समाइन्। कुनै बेला सिंहदरबार अगाडि प्रचण्डसँग कम्बर मर्काएर नाचेकी रेखालाई पनि प्रचण्डले लामो समय माओवादीमा टिकाउन सकेनन्। उनी पछि राप्रपामा प्रवेश गरिन्। अहिले पनि रेखा राजेन्द्र लिङदेनले नेतृत्व गरेको राप्रपाबाटै राजनीति गरिरहेकी छिन्। कलाकार राजनीतिमा होमिएको लामै लिस्ट छ। आफूलाई सदाबहार अभिनेत्रीको रूपमा प्रस्तुत गर्ने करिश्मा मानन्दरले पनि यो मुलुकको विकल्पका रूपमा नयाँ शक्ति पार्टीको उदय भयो भन्दै बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीमा प्रवेश गरिन्। नयाँ शक्तिमा लामो समय अडिन नसकेकी करिश्मा केही समय मौन बसे पनि फेरि अहिले एकाएक सूर्य कुमारी भएर उदाएकी छिन्। करिश्मा अहिले एमाले प्रवेश गरेकी छिन्। एमाले प्रवेश गरेपछि सक्रिय राजनीतिमा लागेकी करिश्माले आफ्नो न्वारानको नाम सूर्य कुमारी भएको भन्न समेत भ्याइन्। आफ्नो न्वारानको नाम सार्वजनिक गरेपछि चर्चा र आलोचना दुवै बटुलेकी करिश्मा अहिले एमालेको सक्रिय राजनीतिमा लागेकी छिन्। उनी पार्टीको सभा सम्मेलनमा समेत पुग्न थालेकी छिन्। कोमल, रेखा र करिश्मा राजनीतिमा दौडिँदै गर्दा सँगैका सहयात्री भुवन केसी र श्वेता खड्काले पनि औपचारिक रूपमा राजनीतिक दलको झण्डा बोकेका छन्। कुनै बेला एमाले निकट मानिने भुवन केसी काङ्ग्रेसमा प्रवेश गरेका छन्। भुवनसँगै अभिनेत्री श्वेता खड्का पनि काङ्ग्रेस प्रवेश गरिन्। नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाले केसी र खड्कालाई बालुवाटारमै कार्यक्रम आयोजना गरेर काङ्ग्रेसमा भित्र्याए। यी ठुला प्रोफाइलका कलाकारहरू मात्र होइन, अलिक कम प्रोफाइलका कलाकार पनि आफ्नो औकात अनुसारको पार्टीको
फेरो समातेर नेता बन्ने दाउन्नमा छन्। स्थानीय तहमा दर्जनभन्दा बढी नाम चलेका कलाकारहरू उम्मेद्वार बनेका छन्। काठमाडौँ महानगरपालिकाका मेयरका उम्मेद्वार बालेन शाह बाहेक राप्रपाबाट मदन दास श्रेष्ठ, वडा सदस्य किशोर भण्डारी, डिट्ठा साफ लगायतका कलाकारहरूमा राजनीति रहर जागेको छ। यसरी पार्टीमा सक्रिय बनेका कलाकारहरू विशुद्ध जनताको सेवा गर्न नै राजनीतिमा लागेको दावी गर्छन्। भ्रष्टाचार गरेर खानु भनेको आमाको रगत खानु बराबर हो भन्ने त्यो भनाइले मलाई मनमा र मेरो मस्तिष्कमा छोयो। त्यसै हो, यही पार्टीमा आबद्ध भएर म सेवा गर्छु भन्ने एउटा अभिलाषा जाग्यो र म यसरी आबद्ध भएँ। कलाकारले दर्शक श्रोताबाट पाएको माया र लोकप्रियतालाई यति बेला लगेर राजनीतिसँग साटिरहेका छन्। सायद ढल्किँदो उमेर र नयाँ पुस्ता हाबी भएर पनि होला कलाकारिता क्षेत्रबाट पलायन हुँदै गएका अहिलेका यी कलाकारहरूले राजनीतिमा नै आफ्नो भविष्य खोजिरहेका छन्। मुस्लिम समुदायले आज विशेष नमाज पाठ गरी ठुला बडाबाट आशीर्वाद लिएर ईद उल फित्र पर्व मनाएका छन्। 10औं महिनाको पहिलो दिन आज विशेष नमाज पाठ गरेपछि 3 दिनसम्म आफूभन्दा ठुला बडा कहाँ गएर आशीर्वाद लिएको छ। आशीर्वाद लिन आउने आफन्तलाई सेवै, खजुर लगायत मिठा खानेकुरा खान दिने चलन छ। खुसीपूर्वक दान गरेर दिन दुखी एवं गरिबलाई बाँडिने भएकाले यो पर्वलाई ईद उल फित्र भनिएको हो। सरकारले ईदको अवसरमा आज सार्वजनिक बिदा समेत दिएको थियो। अब पालो अर्थ समाचारको। अर्थमन्त्री जनार्दन शर्माले मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको छ। आज काठमाडौँमा सुरु भएको नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थाको पहिलो राष्ट्रिय सम्मेलनमा बोल्दै मन्त्री शर्माले राष्ट्रिय सम्पत्ति पहिचान गर्नका लागि मुलुकको राष्ट्रिय सम्पत्तिको लेखा परीक्षण गर्नुपर्ने आवश्यकता भएको बताउनु भएको हो। उहाँले मुलुकको विभिन्न क्षेत्रमा लेखा परीक्षण गरेर राष्ट्रको सम्पत्ति एकिन गर्न सक्नुपर्ने पनि बताउनुभयो। सम्पत्तिको अडिट गर्नुपर्ने आवश्यकता भएको हुनाले यहाँहरूको ध्यान त्यतातिर केन्द्रित गर्न चाहन्छु। हामी राष्ट्रिय सम्पत्तिको आज कति हो हाम्रो राष्ट्रको सम्पत्ति, अडिटरहरूले अडिट गर्नुपर्ने बेला भयो। विभिन्न क्षेत्रका सम्पत्तिहरूको हामीले अडिट गरेर आज राष्ट्रको सम्पत्ति यति हो भनेर भन्न सक्नुपर्छ। अर्थमन्त्री शर्माले मुलुकमा विद्यमान गरिबी अन्त्य नहुनुको कारण खोजी गर्न पनि लेखा परीक्षण गर्नुपर्ने बेला भएको बताउनुभयो। आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको तयारी तीव्र बनाएको अर्थ मन्त्रालयले निजी क्षेत्रलाई रिझाउने प्रयास गरेको छ। तर निजी क्षेत्रको योगदान बिना अर्थतन्त्र सुधार नहुने बताउने मन्त्रालयले कुनै पनि वर्ष निजी क्षेत्रलाई खुसी बनाउन भने सकेको छैन। एक रिपोर्ट। चालु आर्थिक वर्षको बजेट लक्ष्य अनुसार खर्च गर्न नसकेको सरकारले आगामी आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको तयारी तीव्र पारेको छ। स्थानीय निर्वाचनको चटारोमा पनि सरकारले बजेट प्रक्रियालाई निरन्तर अघि बढाइरहेको छ। देशका अर्थतन्त्रका सूचक निरन्तर ओह्रालो गतिमा गइरहेका बेला अर्थ मन्त्रालय निजी क्षेत्रलाई खुसी बनाउन प्रयत्नशील छ। प्री बजेट छलफलमा निजी क्षेत्रका ठूला उद्योगीसँग खुलेर बोलेका अर्थमन्त्री जनार्दन शर्माले अर्थ मन्त्रालय र निजी क्षेत्र बीचमा कर असुली बारे हुने द्वन्द्वको अन्त्य गर्नुपर्ने बताए। मुलुकको अर्थतन्त्रमा 70% योगदान निजी क्षेत्रको भएको भन्दै उनले ठूला उद्योगीको ताली समेत खाए। योगदान गर्ने निजी क्षेत्रकै भएको हुनाले त्यति अर्थ मन्त्रालय पनि तपाईहरुकै हो 70% है। पहिले यो कुरा बुझ्नुहोस्, किनभने त्यही 70-30 मिलेर न अर्थ मन्त्रालय बन्ने हो, अर्थतन्त्र बन्ने हो। तपाईहरुको पुरै हक छ पहिलो कुरा। दोस्रो कुरा, अर्थ मन्त्रालय राजस्व उठाउन रोइ कराई गर्ने, व्यवसायीहरू घटाउन रोइ कराई गर्ने कुरा छोड्दिउँ। अब दुईटै कुरा। आगामी बजेट कस्तो आउला भनेर उद्योगीले राखेको प्रश्नमा मन्त्री शर्माले अहिलेको विश्व अर्थतन्त्र र मुलुकको अर्थतन्त्रमा देखिएको समस्याको समाधान उत्पादनमुखी अर्थतन्त्र भएकाले आफूले उत्पादकत्व बढाउने बजेट ल्याउने बताए। कृषिलाई प्रविधि सहित आधुनिकीकरणमा रूपान्तरण गरेर कृषिलाई उद्योगसँग जोड्नु आफ्नो मुख्य काम भएको उनको भनाइ छ। वैदेशिक लगानी
को कुरा गर्नुभएको छ, वैदेशिक लगानी आउँछ। मैले यसो हेरेँ 3टा प्रोजेक्ट गऱ्यो भने 6-7 खर्ब आउला जस्तो लाग्यो। अब वैदेशिक लगानीका चाहिँ सरकार ल्याउने, हामी प्रोजेक्ट बेसमा ल्याउँछौँ। लगानी र व्यवसायमा ल्याउनेको लागि हाम्रो तर्फबाट पुरै हामी तपाईँहरूलाई सहजीकरण गर्छन्, तपाईँहरू ल्याउनुहोस्। 2 तरिकाले ल्याउँ। मुलुकको अर्थतन्त्र निरन्तर ओह्रालो लाग्दै जाँदा सरकारसँग र राजनीतिक दलसँग निजी क्षेत्र पनि सन्तुष्ट छैनन्। जुन कुरा बुझेर हुन सक्छ, निजी क्षेत्रलाई अर्थमन्त्रीले कसरी खुसी बनाउने भन्ने त्रिक्रम अपनाइरहेका छन्। सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहँदा निजी क्षेत्रको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले 28 शीर्षकमा विभिन्न सुझाव पेश गरेको छ। महासङ्घले तरलता व्यवस्थापन, पुँजीगत खर्च विस्तार, स्टार्टअप इनोभेसनदेखि सुशासनसम्मका सुझाव सरकारलाई दिएको हो। तर लगानीको वातावरण नभएको भन्दै निजी क्षेत्र सन्तुष्ट छैन। हामी विस्तृत अध्ययन गरिरहेका छौँ, कार्यान्वयनमा सहकारी गरिदिनुहोस्। हामी लगानी गर्छौँ, प्रक्रियालाई सहज बनाइदिनुहोस्। हामी उत्पादन गर्छौँ, अवरोध नगरिदिनुहोस्। हामी रोजगारी दिन्छौँ, हडताल नगरिदिनुहोस्। हामी निर्यात गर्छौँ, प्रोत्साहन गरिदिनुहोस्। हामी पर्यटन लिएर आउँछौँ, स्वागत गरिदिनुहोस्। हामी राजस्व बुझाउँछौँ, अपमान नगरिदिनुहोस्। सरकारको ध्यान आर्थिक समस्या समाधान गर्नेतर्फ भन्दा आफ्नै स्वार्थ सिद्ध गर्नेतर्फ देखिन्छ, जसका कारण जनतादेखि निजी क्षेत्रसम्म सरकारसँग सन्तुष्ट छैनन्। निजी क्षेत्रको योगदान बिना अर्थतन्त्र सुधार नहुने बताउने सरकार व्यवहारमा भने त्यस्तो देखिँदैन। चालु आर्थिक वर्षको बजेट पूर्ण रूपमा कार्यान्वयन गर्न नसकेको सरकारले अब कस्तो बजेट ल्याउँछ त्यो हेर्न जेठ 15 गते नै कुर्नुपर्नेछ। यो समाचारका लागि दिपेश किमिरेको रिपोर्ट। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। युक्रेनको राजधानी किभमा ठूलो संख्यामा मानव शव फेला परेको छ। युक्रेनी अधिकारीले रुसी फौजको आक्रमणमा मारिएका 1200 जनाको शव फेला परेको जनाएको छ। शव सङ्कलन गरेर उनीहरूको मृत्युको कारण थाहा पाउन फरेन्सिक ल्याबमा पठाइएको छ। अनुसन्धानकर्ताले बताएका छन् ज्यान गुमाउने मध्ये धेरैजसो पहिचान भइसकेको छ। 240 शवको पहिचान गर्न पनि कठिन भएको अधिकारीहरूले बताएका छन्। यसैबीच युरोपियन युनियन EUले रुसमाथि थप प्रतिबन्ध लगाउने तयारी गरेको छ। EUको विदेश मामिला परिषद बैठकले रुसमाथि 6औं पटक थप कडा प्रतिबन्धको तयारी गरेको छ। परिषदले रुसी तेल खरिदबारे केही कठोर निर्णय गर्ने बताइएको छ। अब पालो खेल समाचारको। इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटमा आज शीर्ष स्थानको गुजरात र पन्जाब बीच प्रतिस्पर्धा हुँदैछ। मुम्बईमा हुने 2 टोलीको खेल अब केही बेरपछि सुरु हुँदैछ। गुजरात आज 9 जितको खोजीमा रहेको छ। गुजरात 9 खेलमा 8 जितसहित 16 अङ्क जोडेर शीर्ष स्थानमा रहेको छ। गुजरात पन्जाबलाई हराउँदै शीर्ष स्थानको अग्रता यथावत राख्न चाहन्छ। यता पन्जाब जित निकाल्दै प्ले अफ पुग्ने सम्भावना कायम राख्ने योजनामा रहेको छ। यस्तै पन्जाब अघिल्लो भेटमा बेहोरेको हारको बदला लिन चाहन्छ। यसअघिको भेटमा गुजरातले पन्जाबलाई 6 विकेटले हराएको थियो। पन्जाब 9 खेलमा 8 अङ्क जोडेर 8औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक।
निर्वाचन मार्फत पहिलो शक्ति बन्न दलहरूको रस्साकस्सी 5 दलीय मोर्चालाई पत्ता साफ गर्ने ओलीको दावी गठबन्धनको डरले एमालेलाई पिरोलेको प्रचण्डको टिप्पणी प्रविधि र शिक्षा क्षेत्रले फड्को मारे पनि मतदाता शिक्षाको अवस्था भने नाजुक मत बदर घटाउने आयोगको प्रयास अपुरो गठबन्धनले मतदाता अलमलमा बजेटको तयारीमा जुटियो अर्थ मन्त्रालय आर्थिक समस्या समाधान गर्ने बजेट ल्याउन निजी क्षेत्रको सुझाव उत्पादनमुखी बजेट ल्याउने अर्थमन्त्रीको भनाई युक्रेनको राजधानीमा 1200 मानव शव फेला रुसी फौजको आक्रमणमा मारिएको दावी रुसमाथि थप प्रतिबन्ध लगाउने इयुको तयारी र आइपिएल T20 क्रिकेटमा आज शीर्ष स्थानको गुजरात र पन्जाब बीच प्रतिस्पर्धा हुँदै गुजरात 9 जितको खोजीमा पन्जाब अङ्क तालिका सुधार्ने दाउमा हवस् त यो समाचार सकियो समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com यो खबर.com युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन नमस्कार